माननीय रामनारायण बिडारी। अध्यक्ष महोदय, यो गजबको गौरव लाग्यो के भनेको छ नि। मलाई त यो नेपाली र नेपालको कर्तव्य थियो। यो कर्तव्य निर्वाह गर्दैछौँ अध्यक्ष महोदय। नेपालमा जन्मेको कारणले, नेपाली भएको कारणले यो कर्तव्य निर्वाह गर्ने अवसर आज प्राप्त भयो। यो अवसर प्राप्त गर्नको निम्ति धेरै मान्छे शहीद भए। यो अवसर प्राप्त गर्नको निम्ति धेरै आन्दोलन गर्नु पर्यो। लाठी खाइयो, चुटाई खाइयो, थुनामा पर्यो। काला पानी क्षेत्र हाम्रो हो भन्दा गोदाई खाइयो। त्यस्तो हुँदै हुँदै चाहिँ नि आज हामी यहाँ आइपुग्यौँ। यति काम गर्नको निम्ति हामीलाई गणतन्त्र चाहिने अवस्था परेको रहेछ। गणतन्त्र नआए यो काम भएन। किन भएन? जति धाक लाए पनि, जति लिपपोत गरे पनि, जति छोपे पनि गणतन्त्र नआइकन, लोकतन्त्र नआइकन वास्तविक रूपमा चाहिँ हामीले यो काम गर्न सकेनौँ। आज नेपालको सरकार, जो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले पहिलोपल्ट नेपालमा क्याबिनेट निर्णय गरेर, राजपत्रमा निकालेर, नक्सा नै प्रकाशन गरेर अतिक्रमण भएको भूभागलाई आफ्नो नक्सामा राख्न सफल हो। यो पहिलो मन्त्री परिषद हो। यो पहिलो काम हो। योभन्दा अगाडिकाले गरेनन्, गफ गरे होलान्, कुरा गरे होलान्, के लिपापत्ति गरे होलान्। त्यसैले आज मलाई अध्यक्ष महोदय गणतन्त्र आएछ भन्ने गजबको अनुभूति प्राप्त भयो। अध्यक्ष महोदय, म गणतन्त्रमा छु। यहाँ गणतान्त्रिक लोकतान्त्रिक पद्धति अब सुरु भयो भनेर मलाई अनुभूति भएको छ। 1814 देखि 1816 हाम्रा पुर्खाले साम्राज्यवादी अंग्रेजका विरुद्धमा लडेर प्राप्त गरेको भूभाग, त्यो भूभागमा भक्ति थापा, बलभद्र, अमरसिंह जस्ता महान पुरुषहरूले ल्याएको यो भूभाग, उहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। यसमा अब छिन्न प्रश्न उठाउने, सधैँ प्रश्न उठाउने, आन्दोलन गर्ने सबै र विज्ञहरूप्रति पनि अध्यक्ष महोदय म आभार व्यक्त गर्न चाहन्छु, जसले यसको बारेमा सधैँ आवाज उठाइरहे। राजतन्त्र र उसका मतियारहरूले विगतमा जे गरे अहिले भन्न काम छैन। त्यसैले अब 32 सालमा म 8-10 कक्षामा पढ्ने बेलामा चुच्चे नक्सा बनाएकै हो। 32 सालपछि चुच्चे नक्सा भाँचेकै हो। त्यो बेला हामीलाई थाहा भएन, अहिले थाहा भयो। भारतीय अब काम हाम्रो के छ त भने भारतीय सेना त्यहाँबाट हटाउने, हाम्रो भूमि फिर्ता गराउने, बनेको बाटोलाई नेपालको सहमति र स्वीकृति बेगर चल्न नदिने, यो नेपाल र नेपालीको अब कर्तव्य छ। भारतीय शासकको पेरोलमा बसेका केही मान्छेहरू बाहेक अरू कसैले पनि यसको विरोध गर्दैनन् अध्यक्ष महोदय। त्यो कुरा राष्ट्रिय सहमति भएको कुराले प्रष्ट भएको छ। तर केही पेरोलवालाले के भने त्यो भूमि फिर्ता ल्यायो भने म चाहिँ बुट पोलिस गर्छु ओलीजीको भने। बुट पोलिस गर्ने मान्छे अहिले पनि बुट पोलिसैवाला हो अध्यक्ष महोदय। अहिले मोदीको बुट पोलिस गर्दैछन्। भूमि फिर्ता आयो भने ओलीको बुट पोलिस गर्छन्। काम त उनको बुट पोलिसै गर्ने हो नि अध्यक्ष महोदय। त्यसकारणले म चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जमिन फिर्ता आउँछ, ल्याइन्छ, गरिन्छ, आएपछि उसलाई बुट पोलिस गर्न नलगाउँ, सीमाको पाले बनाऊ है अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले राष्ट्रियता सबै नेपालीको, खास गरी सीमामा बस्ने नेपालीलाई हामीले सलाम गर्नुपर्छ। भारतको सिमानामा बस्ने, चीनको सिमानामा बस्ने ती हिमाली नेपालीहरू, ती मधेसी नेपालीहरू जसले सीमाको रक्षा गरेर बसेका छन्, तिनीहरूको सम्मान गर्नुपर्छ। कालापानी क्षेत्र लिपिया लिम्पुधुराका बासिन्दाको इज्जत र सम्मान गर्नुपर्छ अध्यक्ष महोदय। यसरी हामीले काम गर्दै जायौँ भनेदेखि हाम्रो देशमा अहिले गजबको एकता भयो भने गजबको यो सामान्य एकता हो। यसमा एकता नभए कहिले हुने त? यसमा पनि एकता नगरे कहिले गर्ने त?
राष्ट्रिय एकता यस्तैमा हुने हो। नेपाल र नेपालीका हितका निम्ति यस्तो चाहिँ एकता गर्ने हो। त्यसकारणले अध्यक्ष महोदय, म सम्मानित यस सदनमा के कुरा चाहिँ निवेदन गर्न चाहन्छु भने भारतीय सेना माननीय बिमला घिमिरे। विद्यमान संविधानको अनुसूचीमा रहेको नेपालको निशान छापलाई परिवर्तन गरेर कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ निशान छाप अङ्कित गर्ने यो महत्त्वपूर्ण कामलाई वैधानिकता दिनको लागि आएको यो संविधान संशोधनको म असाध्यै राम्रोसँग स्वागत पनि गर्दछु र असाध्यै धेरै गौरवान्वित पनि महसुस गरेको छु। यस घडीमा यो सीमा सुरक्षा गर्नको लागि यो सीमालाई नेपालको भूमिमा समेटियोस्, यो भूमिहरूलाई चाहिँ नेपालको नक्सामा समेटियोस् भनेर अगाडिदेखि नै सीमा सुरक्षा गर्नुहुने, सीमा सुरक्षाको क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यो साथसाथै नेपाल कम्युनिस्ट पार्टी जसले अहिले यो सरकारको नेतृत्व गरिरहेको छ, यसका दुई अध्यक्षद्वय र प्रधानमन्त्री अनि प्रधानमन्त्रीको हाम्रो परराष्ट्र मन्त्रीको दृढता र साहसको पनि म कदर गर्न चाहन्छु र आफू पनि यो महत्त्वपूर्ण घडीमा एउटा सांसदको हिसाबले यहाँ उभिएर यो महत्त्वपूर्ण घडीमा सानो योगदान गर्न पाउँदा आफूलाई पनि असाध्यै गौरवान्वित महसुस गरेको छु। सम्पूर्ण राजनीतिक दलहरू जसले एकदमै अद्भुत एकता प्रदर्शन गर्नुभएको छ, एकदमै ऐतिहासिक एकता प्रदर्शन गर्नुभएको छ, यी राजनीतिक दलका नेतृत्व र सम्पूर्ण राजनीतिक दललाई पनि म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु र यो विधेयकको म असाध्यै धेरै सम्मान गर्न चाहन्छु। पूर्ववक्ता माननीयज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो यात्रा निकै लामो छ र यो यात्रा कठिन पनि छ, तर सुरुवात भएको छ। सुरुवात हिजो हाम्रो नक्सामै नभएको भूमि नक्साबाट हटाइएको र नक्सामा नभएको भूमिलाई अहिले हामीले देखाएर वैधानिकता प्राप्त गर्ने, हामी आफैले वैधानिकता प्राप्त गर्ने जमर्को गरेका छौँ। यो एउटा सुरुवात हो, तर यो यात्रा कठिन छ, यो यात्रा टाढासम्म जान्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यो यात्रा अगाडि बढाउने क्रममा वार्ता असाध्यै महत्त्वपूर्ण छ, हामी सबैले बुझेकै कुरा हो। वार्ता सँगसँगै कूटनीतिक अन्य माध्यमहरू राष्ट्रिय, अन्तर्राष्ट्रिय, द्विदेशिक, त्रिदेशिक कतिवटा कस्ता खालका कूटनीतिक चाहिन्छ, यो कूटनीतिक माध्यमहरूबाट यसको समाधान गरिनुपर्छ र यसमा सरकार दृढता साथ अघि बढ्छ। त्यसैले नै हामीलाई थाई सरकार पनि चाहिएको हो र यो थाई सरकारले यो काम गर्छ भनेर देखाइसकेको छ। अब यो यात्रामा अगाडि बढ्नु हामी सबैको कर्तव्य हो। हामी यसमा पनि ढिट भएर एकदमै अडिग भएर लाग्छौँ। यो पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर यो यात्रासँग केही महत्त्वपूर्ण कामहरू जोडिएका छन्। हाम्रो होमवर्क जरुरी छ। यो होमवर्क, यो गृह कार्यमा वार्ता गर्नुभन्दा अगाडि, अन्य कूटनीतिक संयन्त्रहरू परिचालन गर्नुभन्दा अगाडि, अन्तर्राष्ट्रियकरण गर्नुभन्दा अगाडि यदि आवश्यक पर्यो भने हामीले जस्तो पनि उपाय गर्नुपर्ने हुन्छ, यो सबै उपाय गर्नुभन्दा अगाडि गृह कार्य जरुरी छ। गृह कार्यमा मैले 3टा महत्त्वपूर्ण कुराहरू देखेको छु। एउटा महत्त्वपूर्ण कुरा भनेको प्रमाणको अभिलेखीकरण हो। नेपाल सरकारले भर्खरै एउटा उच्च स्तरीय संयन्त्र पनि बनाएको छ जसले प्रमाणको अभिलेखीकरण गर्छ। यहाँ हाम्रो नेपालमा अहिले जिउँदा इतिहासहरू हुनुहुन्छ, त्यो जिउँदा इतिहासको अनुभवहरू राख्नुपर्छ। पत्रपत्रिकामा आएका, अनलाइनमा आएका, भारतमा प्रसारित भएका, नेपालमा प्रसारित भएका विभिन्न समाचारहरू सहित मालपोत तिरेका पूर्जाहरूका कुराहरू आएका छन्, जनसङ्ख्याको कुराहरू आएको छ, त्यति बेलाको पपुलेसन सेन्ससका कुराहरू आएका छन्। यो सबैलाई एक ठाउँमा राख्नको लागि नागरिक समाजसँग पनि काम गरेर, इतिहासविदहरूसँग पनि काम गरेर प्रमाणको अभिलेखीकरण गर्न जरुरी छ। यो चाहिँ असाध्यै चाँडो गरियोस् र एकदमै सहभागीमूलक तरिकाबाट गरियोस् भनेर म यहाँ ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो भनेको यो क्षेत्रमा बसिरहेका जनताहरू जुन चाहिँ छरिएर ठाउँ ठाउँमा गाउँहरूमा बस्नु भएको छ, उहाँहरूको जनजीविका कसरी चलिरहेको छ, उहाँहरू कति नेपालको सेवा सुविधासँग जोडिनु भएको छ, कति भारतप्रति आश्रित हुनुहुन्छ, यसमा पनि हामीले ध्यान दिनुपर्छ र त्यहाँ बसेका नेपालीहरूलाई जति सक्दो चाँडो
सुरक्षित बनाउनुपर्छ र त्यसपछि उनीहरूको सेवा सुविधामा नेपाल सरकारले तुरुन्तै लगानी गर्नुपर्छ, तुरुन्तै खबरदारी गर्नुपर्छ र त्यहाँ बस्ने नेपालीहरूको सुरक्षित जीवनयापनको पनि सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा म यहाँ औँल्याउन चाहन्छु। यति भन्दै म मेरो यो छोटो भनाइ जसले चाहिँ यो संशोधित संविधानको स्वागत गर्दछ यसलाई यहीँ सुनाउँछु। धन्यवाद। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, हामी नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने छलफलका लागि यहाँ उपस्थित भइरहेका छौँ। हामी अत्यन्तै एउटा महत्त्वपूर्ण ऐतिहासिक क्षणमा यहाँ उपस्थित भइरहेका छौँ। यो संविधान निर्माणको कार्य, जुन संविधान लेखनको कार्यहरू यसअघि सकिए पनि यसको चाहिँ निरन्तर रूपमा यसको निर्माण कार्यहरू जारी भइरहेको छ। ती संविधानलाई अझ राम्रो बनाउने, अझ त्यसलाई निर्माण बनाउने कुरामा हामी यहाँ संविधानको दोस्रो संशोधन आएको छ। पछिल्लो पटक यो बहुचर्चित विषय अब यो लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय जुन नेपालको हो भूभाग, जसलाई अहिले भारतीय सेनाहरूले भारतले आफ्नो त्यसलाई अतिक्रमण गरिरहेको छ, त्यसलाई समेत नयाँ नक्सामा राखेर र नयाँ हाम्रो अनुसूची 3 मा भएको चाहिँ अनुसूचीलाई निशान छाप अनुसूचीलाई संशोधन गर्नको लागि यो संशोधन यो संविधान यहाँ आएको छ। यसलाई हामी समर्थन गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिबाट यसलाई पास गरिसकेको छ। यसै गरी संसदीय दलको बैठकबाट पनि यसलाई पारित गरिसकेको छ। हामीले जति पनि ऐतिहासिक घटनाहरूलाई, जति पनि ऐतिहासिक महत्त्वका विषयहरूलाई पार्टीले एउटा आधिकारिक निर्णय गर्दै गर्दै संसदीय दलमा समेत निर्णय गरेर हामी यहाँसम्म आइपुगेको एउटा परिपक्व अवस्थाहरू छ काङ्ग्रेसको। काङ्ग्रेस जहिले पनि यस्ता विषयहरूमा, राष्ट्रियताका विषयहरूमा, सिमानाका विषयहरूमा, लोकतन्त्रका विषयहरूमा जहिले पनि चट्टान जस्तै अडिग भएर उभिरहेको अवस्थाहरू छ। 2015 सालमा बिपी कोइरालाको चाहिँ सरकार बने पछाडिदेखि नै त्यति बेलादेखि नै राष्ट्रियताका कुराहरूलाई, नेपालको सिमानाका कुराहरूलाई बिपी कोइरालाज्यूले एउटा सिमानालाई टुङ्ग्याउने कुरामा चाहिँ एउटा विवादलाई समाधान गर्ने कुरामा एक किसिमको प्रयासहरू जारी गर्नुभएको थियो, सुरु गर्नुभएको थियो। त्यही अनुरूप सगरमाथालाई नेपालको बनाउने कुरामा चाइनासितको एउटा चाहिँ महत्त्वपूर्ण छलफल, बहस र एउटा कूटनैतिक प्रयासबाट त्यसलाई हामीले त्यो काङ्ग्रेसकै पहलमा त्यो भएको थियो। र पछाडि बिपी कोइरालाको चाहिँ सरकार अपदस्थ भइसके पछाडि त्यो बिचमा 30 वर्षको कालरात्रिमा अनेक कुराहरू, धेरै चलखेलहरू पनि भए। त्यति बेला नै नेपालको नक्साको चुच्चो चाहिँ भाँचिएको कुराहरू पनि उठिरहेको छ। त्यति बेला सम्भवतः हामी यहाँ भएका पार्टीहरू त्यति बेला भूमिगत अवस्थामै पनि हुन थियौँ होला। त्यति बेला अब नेपाल त्यति बेलाका सरकारहरूले त्यसलाई कसरी के गरे ती कुराहरू अहिले हामीले यहाँ छलफल गर्नुभन्दा पनि हामी मुख्य मिसनतिरै अगाडि बढ्ने कुराहरू एकदम महत्त्वपूर्ण छ। र अब यो त्यति बेला सायद बिपी कोइरालाको सरकार अपदस्थ हुन्थेन भने भारतीय सिमानाहरूदेखि लिएर सबै लिपुलेकका कुरा, यी सबै कुराहरू त्यसरी मिचिने स्थिति पनि हुन सक्थेन होला भन्ने कुरा म यहाँ स्मरण गर्न चाहन्छु। र अब यो के छ भन्दाखेरि अब यो अत्यन्तै अब यो महत्त्वपूर्ण क्षण संविधान संशोधनका कुरा, संविधानलाई निर्माण गर्ने कुराहरू छ। र यो सिमानाका विषयहरूलाई नेपालमा एउटा नक्सा बनाएर हामीले यहाँ एउटा सुरुवात गरेका छौँ र त्यसलाई हाम्रो संसदले समेत प्रतिनिधि सभाले त्यसलाई पारित गरिसकेको अवस्थाहरू छ। बिस्तारै हामीले यसलाई यसको पनि आफ्नो एउटा प्रोसेस छ। राष्ट्रिय सभाले पनि यसलाई आफ्नो प्रोसेसबाट यसलाई टुङ्ग्याउने छ। यसमा सर्वसम्मत हुने कुरामा कुनै दुविधाहरू छैन। सबै नेपालीहरू अहिले एकै ठाउँमा उभिएको अवस्था छ। सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा उभिएको अवस्था छ। सम्पूर्ण सञ्चार मिडियादेखि लिएर दुनियाँ सबै नेपालको पक्षमा नेपालीहरू उभिरहेको स्थिति छ। एउटा संवेदनशील विषय पनि हो यो कुनै एउटा सरकारको लागि अब अथवा अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, सरकारको समर्थनका लागि सबै एकै ठाउँमा उभिएको चाहिँ हुँदै होइन। खालि यो नक्साहरू देखाएर, संविधानका विषयहरूलाई देखाएर फेरि आफ्ना सारा गल्तीहरूलाई ढाकछोप, यही नक्साले ढाकछोप गर्ने कामहरू नहोस्। त्यो कुरा म विशेष अनुरोध गर्न चाहन्छु। उच्च कूटनीतिक तरिकाले समाधान गरियोस्। खालि नक्सा बनाए भन्दैमा मात्रै पनि सबै कुरा हुँदैन। भोलि त्योलाई जमिन लिने कुरा छ, जमिनमा आफ्नो उपभोग गर्ने कुरा छ, त्यहाँका नेपालीहरूलाई चित्त बुझाउने, उनीहरूलाई सम्बोधन गर्नुपर्ने थुप्रै कुराहरू छ। यी सबैतर्फ सरकारले समयमै सोच्नेछ भन्ने कुरा मैले चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु। खालि यो भोलि अहिले नक्सा बनाउने, संविधानमा यी कुराहरूलाई पारित गर्ने, तर पछाडि खालि यसलाई फेरि राजनीति गर्ने विषयहरू नबनाइयोस्। यसलाई समयमै टुङ्गाइयोस्। मेलम्ची जस्तै राजनीति गर्ने विषय चाहिँ लिपुलेक
कालापानी र लिम्पियाधुरालाई नबनाइयोस्, त्यो चुच्चे नक्सालाई कहीँ पनि बिक्री वितरण नगरियोस्। त्यो एउटा हाम्रो सार्वभौम हो, त्यो एउटा हाम्रो राष्ट्रियता हो। त्यसतर्फ पनि सबैले त्यसलाई संवेदनशील हौँ र संवेदनशील विषयहरूमा, राष्ट्रियताका विषयहरूमा राजनीति हुन सक्दैन। त्यो कुराहरू मैले अनुरोध गर्दै बाँकी कूटनीतिक पहल थुप्रै कुराहरू बाँकी छन्, त्यसमा सरकारले संयम भएर काम गरोस्। यो एउटा स्ट्राटेजिक कुरा हो, उच्च स्तरीय कूटनीतिक पहल हो। एउटा स्टेट फरवर्डबाट धेरै कुरा बिग्रिन सक्छ, त्यही भएर राम्ररी चिन्तन पुर्याएर सरकारले अगाडि बढोस्। हाम्रो साथ सहयोग सिमानाका विषयमा अनि राष्ट्रियताका विषयमा, लोकतन्त्रका विषयमा हामी जहिले पनि सँगसँगै छौँ, हामी सँगै चट्टान छरी उभिएकै छौँ। सरकार एक्लै नकुदोस्, यति कुरा अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले जुन नेपालको संविधान 2072 अन्तर्गतको दोस्रो संशोधन विधेयक ल्याएको छ, यसलाई मेरो पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गरेको छ र नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट पनि हामीलाई निर्देशन जारी छ। त्यसकारण हामी यो प्रस्तावको पक्षमा उभिएको छु। सम्माननीय अध्यक्ष महोदय, हामी भारतसँगको सम्बन्धको कुरा गर्छौँ र हामीले मान कि नमान म तेरो मैमान भने जस्तो हामी आफै गरिरहेका छौँ। 2048 सालदेखि 77 सालसम्म धेरैवटा परिवर्तन पछाडि सरकारहरू बने। ती सरकारहरूले आफ्नो कुरा भारतसँग कहिले पनि प्रष्ट कुरा राख्न सकेन। केही कुरामा सम्झौता गर्दै जाने, केही कुरामा आफ्नो भ्रमण सफल बनाउने, अनि आफू भ्रमण सफल भयो भनेर एउटा जम्मू टोली लिएर गएको जम्मू टोली फर्किने मात्र भयो विगतमा। त्यसकारण हामीले हाम्रो कुरा प्रष्ट राखेनौँ। हामीले के भन्यौँ भने हामीलाई हिन्दुस्तानले तिमीहरू हाम्रो छोटो भाइ हो, हामी तिमीहरूको बडे भाइ हो, हाम्रो सम्बन्ध यो छ भनेर भन्यो। उसले मानेको छ कि छैन, हामी आफू छोटे भाइ भन्ने हुने प्रयास गऱ्यौँ। त्यसको ज्वलन्त उदाहरण जनकपुरको घटनालाई म सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीजी आफ्नो राष्ट्रियताको पोसाक लाउन छोडेर मोदीले जस्तो वस्त्र लाउनु भएको थियो त्यही वस्त्रमा उहाँ सजिनु भयो। हिन्दुस्तानले स्वीकार्यो कि स्वीकारेन, भारतले स्वीकार्यो कि स्वीकारेन, हामी छोटे भाइ हौँ भनेर, तर त्यही वस्त्र लाउनु भयो। हामी जबरजस्ती छोटे भाइ बन्ने कोसिस गर्यौँ। हामी छोटे भाइ होइनौँ हिन्दुस्तानको, हामी हिन्दुस्तानको सम्धि हौँ भन्न सक्नुपर्थ्यो। सम्धिले सम्धिलाई सम्मान, बराबरको सम्मान दिनुपर्छ भन्न सक्नुपर्थ्यो। हामी आज संसारभरि हाम्रा चेलीबेटीहरू बिहा भएका छन्, संसारभरिका चेलीबेटीहरू हाम्रो देशमा आएका छन्। त्यस्तै हिन्दुस्तानमा पनि हाम्रा चेलीबेटी बिहा गरेका छन् र उनीहरूका चेलीबेटी पनि हाम्रो नेपालमा आएका छन्। त्यस कारण हामी सम्धि हौँ, सम्धिको हैसियतमा हामी बस्न चाहन्छौँ र त्यो बराबरको हैसियतको हो सम्धिको भनेर भन्न सक्ने हाम्रो हैसियत हामीले देखाएनौँ, कुनै पनि सरकारले देखाएन। त्यसकारण मेरो यो अहिले जुन आयो यसलाई मैले एउटा नेपाली जनताको जुन हामी चाहिँ कस्तो भयौँ भने बारुला जस्तो भयौँ। बारुला अरिङ्गाल हुन्छ नि, त्यो गोलोमा ढुङ्गा हानेपछि मात्रै त्यो चम्किन्छ। जब हामीले 8 महिना अगाडि इन्डियाले बाटो खोलो त्यो उसमा कालेबुङ खोलामा, अनि त्यहाँबाट हामीले लिम्पियाधुरा र लिकुलेलाई हामीले सम्झ्यौँ। त्यतिले मात्रै भएन सम्माननीय अध्यक्ष महोदय, बाटो खोलिसकेपछि हामी अझै तातेनौँ। राजनीतिक पार्टीले सर्वसम्मत रूपमा सरकारलाई भनौँ तुरुन्त यसको समस्याको समाधान निकाल्नुहोस् कूटनीतिक प्रयासबाट, र सरकार त्यसमा असफल भइरहेको अवस्था थियो। तर हामीले के गर्यौँ भने जब भारतका रक्षा मन्त्रीले यसको उद्घाटन गरे अनि हामी झस्क्यौँ, अनि मात्र हामीलाई तात्यो। जहिले पनि हामी कुरा उठाउने तर समस्याको समाधान अन्तिमसम्म नखोज्ने कारणले हामीले यो दुःख पाएको हो। र आज जुन स्थिति आएको छ त्यसको लागि म यसको स्वागत गर्छु, मेरो पार्टीको तर्फबाट पनि स्वागत गर्छु। र सबै विशेष गरेर हिजो प्रतिनिधि सभाबाट जुन 258 जना उपस्थित माननीयजीहरूले एकमतले सबै पार्टीको एउटै स्वर एउटै आवाज हस्ताक्षर गरेर नेपालको संविधानमा परिवर्तन गर्ने कुराहरू हो। ती माननीयजीहरूलाई सबैलाई, ती पार्टीहरूलाई सबैलाई बधाई दिन चाहन्छु र नेपालका सबै नेपाली जनतालाई बधाई दिन चाहन्छु। र हाम्रो अझै काम बाँकी छ। अन्तिम काम, हाम्रो काम अझै जुन हामीले संविधानमा संशोधन गर्छौँ त्यतिले मात्र पुग्दैन। हामीले प्राप्त गर्नुपर्ने जमिनहरू, हामीले लिनुपर्ने जुन जमिनहरू छ, यो कालापानी यो कालापानी भनेको महाकाली नदी हो। यहाँ भ्रम नहोस्, महाकाली नदीको माथिको भागलाई कालापानी भनिन्छ। त्यो सिमाना हाम्रो अहिले पनि हो। त्यसकारण भ्रम परिरहेको छ, कालापानी भनेको कता हो, कालापानी अर्को खोल्सा हो कि भन्ने कुरो भइसक्यो। त्यस्तो होइन। त्यसकारण पनि यो कालापानी जुन लिपुले दुला र लिम्बुए बिहा छ, यो हाम्रो भूमिमा हामीले सफलता कूटनीतिक प्रयासबाट सफलता प्राप्त गर्न सकौँ भनेर शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय परशुराम मेगी गुरुङ।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई छलफलमा उठिरहेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँदछु। मान्य सदस्यहरू, अब मान्य श्री मृणेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको दोस्रो संशोधन 2077 को विधेयकमाथिको सम्बन्धमा माननीय सदस्यहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ। यहाँले महत्त्वपूर्ण कुराहरू उठान गर्दै हामीले त्यो भूभाग हाम्रो नक्साभित्र समेट्नुपर्छ भन्ने आफ्नो भनाइहरू राख्नुभएको छ। तसर्थ सम्पूर्ण माननीय सदस्यहरूलाई म सम्माननीय अध्यक्षज्यू मार्फत धन्यवाद दिन चाहन्छु। हामीले अर्थात् सङ्घीय संसद प्रतिनिधि सभाबाट हिजो मात्रै अर्थात् 2077 साल जेठ 31 गते यो नेपालको संविधानको दोस्रो संशोधन 2077 लाई हिजो मात्रै हामीले सर्वसम्मत ढङ्गले पास गरेका छौँ। राष्ट्रियताको सवालमा नेपाली राजनीतिक दलहरू एक ठाउँमा हुन्छन्, एक ठाउँमा उभिन्छन् भन्ने कुरो हिजो पुष्टि भएको छ। सबै राजनीतिक दलहरू यहाँ अर्थात् प्रतिनिधि सभामा रहेका प्रमुख प्रतिपक्ष दलहरू समेतका सबै माननीय सदस्यहरूले यो नेपालको संविधानको दोस्रो संशोधन 2077 लाई समर्थन गरेको अवस्था छ र सबैको आवाज एउटै थियो। त्यो लिम्पियाधुरा, लिपुलेक, कालापानी हाम्रो भूभाग हो। हामीले हाम्रो नक्सामा समेटेर जुन नेपाल सरकारले अगाडि बढाएको छ त्यो नक्सालाई हामी समर्थन गर्छौँ भन्ने खालको कुराहरू उठेको थियो र यसले के देखायो भने यो इतिहासमा दर्ज भइसक्यो। नेपालमा राष्ट्रियताको सवालमा सबै दलहरू एक ठाउँ हुनेछन्, हुँदा रहेछन् भन्ने कुरा यो सम्पूर्ण नेपाली जनताको अभिमत थियो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले सबै जनताले प्रतिनिधित्व गरेको आवाजलाई त्यहाँ प्रस्तुत गरेको अवस्था थियो। यसरी सबै दलहरू, सबै नेपाली जनताहरू एकजुट भइरहेको अवस्थामा हामीले हिजो मात्र प्रतिनिधि सभाबाट यस प्रस्तुत विधेयकलाई पारित गरेका थियौँ। यो पारित भइसके पछाडि यहाँले पनि सुन्नुभयो, विभिन्न मिडियाहरू विशेष गरेर भारतीय मिडिया त्यहाँ यो हामीले प्रतिनिधि सभामा हिजो पारित गरिरहेको अवस्थामा प्रतिक्रियाहरू मैले सुनेको थिएँ, यहाँले पनि सुन्नुभयो होला। त्यहाँ प्रतिक्रिया दिने मध्ये एउटा प्रतिक्रिया यहाँलाई म स्मरण गराउँ। यो नेपाल र भारत बीचको जुन अन्तर्सम्बन्ध थियो त्यो अन्तर्सम्बन्धलाई नेपालको प्रतिनिधि सभाले जुन आफ्नो निशान छापभित्रको अङ्कित नेपालको नक्सा त्यहाँ राखिरहँदाखेरि यसले वार्ता उल्लङ्घन भयो भन्ने खालको अभिव्यक्तिहरू यो सन्दर्भबाट त्यहाँ कमेन्ट गरेको अवस्था देखियो र यसो भनिरहेको सुन्दाखेरि हामीले के भनिरहेका छौँ, के सोचिरहेका छौँ भने एक देश र अर्को देशको बीचको मित्रता सुमधुर हुनुपर्छ र हामी भारतीय अर्थात् भारत मित्र राष्ट्रसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौँ र राखेका छौँ। यसो भनिरहँदा हामी नेपाली एउटा स्वतन्त्र राष्ट्र, थाहा छ, स्वतन्त्र देश हो। भूगोलले हामी सानो छौँ, त्यो हामी मान्छौँ। जनसङ्ख्याको हिसाबले हामी सानो छौँ, त्यो पनि मान्छौँ। तर
राष्ट्रियताको सवालमा त्यो मुलुक र यो मुलुकको बीचको समान छ। त्यसैले हामी भारतभन्दा सानो होइन, भारतकै हैसियतमा अर्थात् भारत जुन मुलुक हुँ अथवा देश हुँ भनेर उनले भनिरहेको छ, हामी पनि त्यस्तै हो। त्यसैले यस्ता टिप्पणीहरूले मित्र राष्ट्रहरूको बीचमा जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धमाथि प्रश्न चिन्ह खडा गर्छ भनेर मित्र राष्ट्रले पनि बुझ्दा राम्रो हुन्छ। र हामीले हाम्रो आन्तरिक कुराहरू, संविधान संशोधन गर्ने कुरो हाम्रो आन्तरिक कुरा हो। अर्थात् यो मुलुकभित्रको हाम्रो अधिकारको कुरो या भित्र कुनै मुलुकले बोल्नुपर्छ भन्ने हुन्न। हामी आफ्नै ढङ्गले चल्न सक्छौँ। हामीले हाम्रो संविधान संशोधन गर्ने हाम्रो आफ्नो अधिकारको कुरा हाम्रो कुरा हो। त्यसैले मित्र राष्ट्रले यस्तो विषयमा टिप्पणी नगर्दा राम्रो हुन्छ। र हामीले हाम्रो कुरा गरिरहँदाखेरि केही माननीय सदस्यहरूले कुरा गरेको सुन्दाखेरि हामीले हाम्रो नक्सा परिमार्जन गरिरहँदाखेरि छिमेकी मुलुकलाई पनि सोध्नुपर्छ भन्ने आशयबाट अभिव्यक्ति दिएको पनि पाइयो। र त्यति बेला हामीले के भनेका छौँ भने हामीले हाम्रो मुलुकभित्रको हाम्रो कुरा, हाम्रो आन्तरिक कुरामा कुरा गरिरहँदाखेरि मित्र राष्ट्रलाई सोधेर गर्नुपर्छ भन्ने होइन, हामी आफ्नै ढङ्गले गर्न सक्छौँ। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित भई जारी भएको नेपालको संविधानलाई राज्यको आवश्यकता, जनचाहना बमोजिम संशोधन र परिमार्जन गर्दै लैजाने अभिप्रायले 2072 साल फागुन 16 गते नेपालको संविधानमा पहिलो संशोधन भएको कुरा यहाँलाई म स्मरण गराउन चाहन्छु। आज हामी दोस्रो संशोधनमा पुगेका छौँ। हाम्रो संविधान लिखित संविधान हो जुन संशोधनीय छ भन्ने कुरा पनि छ र हाम्रो संविधानमै व्यवस्था गरिएको छ। हामीलाई आवश्यकता परेको अवस्थामा यी संविधानका धाराहरूमा हामी संशोधन गर्न सक्छौँ भन्ने कुरा संविधानमै व्यवस्था गरिएको छ। यद्यपि संविधानको धारा 274 को उपधारा 1 मा उल्लेख भएको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमिकता प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। तर हाम्रो यो अहिले जुन दोस्रो संशोधनको कुरा हामीले गरिरहेका छौँ, यो हामीले अहिले जुन संविधानको 274 को उपधारा 1 सँग जोडिएको अथवा विषयसँग जोडिएको विषय होइन। तसर्थ नेपालको संविधानको अन्य धाराको अधीनमा रहेर मात्र संविधानको कुनै धारा तथा अनुसूचीलाई संशोधन वा खारेज गर्न सकिन्छ भन्ने कुरो संविधानमै व्यवस्था गरिएको छ। त्यसैले नेपालको संविधानको उक्त संवैधानिक व्यवस्थालाई आत्मसात गर्दै नेपालको संविधानलाई दोस्रो संशोधन गर्ने उद्देश्यले नेपाल सरकारले प्रतिनिधि सभामा यही 2077 जेठ 18 गते नेपालको संविधान दोस्रो संशोधन 2077 को विधेयक प्रस्तुत गरेको थियो। सोही अनुरूप हामीले प्रतिनिधि सभामा गहन छलफल गरेर हिजो हामीले पास गरिसकेका छौँ। यही पास गरिसके पछाडि त्यो सन्देशसहित यहाँ राष्ट्रिय सभामा यो कुराको बीचमा हामीले छलफल गरिरहेका छौँ। यो छलफल गर्ने सन्दर्भमा मान्य सदस्यहरूले आफ्नो गहन विचारहरू राख्नुभयो, गहन कुराहरू राख्नुभयो र यस सन्दर्भमा तपाईँहरूले अझै हाम्रा राष्ट्रियताका सवालमा अरू सवालहरू पनि जोड्दै आफ्नो कुराहरू राख्ने सन्दर्भमा त्यो यहाँहरूको भनाइहरूले नेपाल सरकारप्रति अझ थप ऊर्जा प्रदान गरेको छ, साहस प्रदान गरेको छ। यसर्थ म सम्पूर्ण माननीय सदस्यहरूलाई ऊर्जा थप गर्नुभएकोमा, साहस प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हुन त यस छलफलमा भाग लिने माननीय सदस्यले कुराहरू राखिरहँदाखेरि यो अहिले जुन संविधान संशोधनको पनि संविधानको धारा 9 को उपधारा 2 को अनुसूची 3 को अनुसूची भित्रको पनि निशान छापको पनि भित्र नेपालको नक्सा जसमा लिपियद्वारा लिपुलेख कालापानी समितिको नक्सा मात्रै हामीले चलाएका छौँ। अरू निशान छाप भित्र भएका कुनै पनि कुरालाई हामीले चलाएका छैनौँ। तपाईँ हामीलाई थाहा छ हाम्रो निशान छापभित्र लाली गुराँस
यहाँले हेर्नुहुन्छ दुईतिरबाट लाली गुराँसको एउटा लामो माला जस्तो देखिएको छ। त्यहाँ दुईटा हात मिलाएको देख्नु भएको छ। एउटा हात चुरा लाएको जस्तो देखिन्छ, अर्को हात लाएको छैन। सम्भवतः महिला र पुरुषको हात एकदम हात मिलाएको देखिन्छ। त्यस्तै अर्को नेपालको नक्सा छ त्यहाँ। त्यस पछाडि गहुँको बाला जस्तो देखिन्छ। झन्डा छ, झन्डामा चन्द्र सूर्य अङ्कित छ। हिमाल पहाड तराई छ। सबभन्दा मुनि जननी जन्मभूमिश्च स्वर्गदपि करिएसी लेखेको छ। यहाँभित्र रङ फरक फरक छ। त्यो मध्ये पनि हामीले चलाएको भनेको नेपालको नक्सा। नेपालको नक्सा पनि त्यो अघि मैले भने कालापानी लिपुलेक लिम्पियाद्वारा समेटेको जुन अहिले हामीले चुच्चो परेको ठाउँ देखाइरहेका छौँ त्यो ठाउँलाई मात्रै चलाएका छौँ। बाँकी हामीले नेपालको नक्साभित्र जुन सीमालाई पनि हामीले कहीँ पनि चलाएका छैनौँ। तसर्थ त्यो निशान छापभित्रको पनि नेपालको नक्सालाई हामीले चलाएका छौँ। यस सन्दर्भमा पनि माननीय सदस्यले धेरै कुराहरू उठान गर्नुभएको छ, धेरै कुराहरू उठाउनु भएको छ, जसले गर्दा हाम्रो भूमिलाई अर्थात् जुन हामीले हाम्रो नक्सामा राख्नुपर्ने थियो राखेका थिएनौँ, अहिले राख्यौँ र त्यसलाई हामीले नक्सामा मात्र होइन कि भूमि नै हामीले ल्याउनुपर्छ भन्ने खालको जुन आफ्नो भनाइहरू राख्नु भएको छ, यो कुरामा हामी सहमत छौँ। र हामीले खोजेको पनि हाम्रो भूभाग फिर्ता ल्याउन नै हो। त्यो नेपालको नक्सा बनाएर जारी गर्ने मात्रै होइन कि त्यो भूभाग नै हामीले फिर्ता लिएर आउने भन्ने नै हो। त्यसर्थ यस विषयमा यहाँहरूको सबैको गहन विचारहरू आएको छ, यसलाई हामी सम्मान गर्छौँ। र यो यस्ता कुराहरू उठान गरिरहँदाखेरि हामीले हाम्रो राष्ट्रियताको सवालमा कुरा उठाएका छौँ। सबै दलहरू एकजुट भएको अवस्थामा भइरहेको देख्दाखेरि यहाँले खुसी व्यक्त गर्नुभएको छ। तपाईँ हामी मात्रै खुसी छैनौँ, सिङ्गो मुलुक खुसी भएको छ। सम्पूर्ण नेपाली जनताहरू खुसी भएका छन्। हाम्रा नेपाली जनताहरू मात्रै नभएर विश्वका अन्य मुलुकका जनताहरू पनि, कम्तीमा पनि नेपालीहरू नेपालभित्र आफ्नो राष्ट्रियताको कुरा गर्दाखेरि दल फरक फरक भए पनि सबै दल एकजुट हुँदा रहेछन्। यो उदाहरण राम्रो हो भन्ने खालको कुराहरू संसारमा हिजो त्यो दर्ज भएको छ। त्यसैले यहाँले त्यतातर्फ पनि इङ्गित गर्दै धेरै कुराहरू राख्नु भएको छ। यसको निम्ति पुनः धन्यवाद दिन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय हित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक आन्दोलनलाई संविधानको माध्यमद्वारा साकार पार्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी नेपाल सरकारमा रहेको छ। यहाँ हामीले कुरा गरिरहँदा अर्थात् माननीय सदस्यहरूले कुरा गरिरहँदाखेरि अहिले यो जुन नक्साको कुरा गर्दैछौँ, संविधान संशोधनको कुराहरू गरिरहेका छौँ, त्यसको पनि निशाना छापभित्रको नेपालको नक्साको परिमार्जनको कुराहरू गरिरहेका छौँ। यसलाई अहिले मैले धेरै लामो इतिहास बोकेर यो खण्डसम्म आइपुगेको अवस्था छ। र यो नेतृत्व गर्ने ठाउँमा नेपाल सरकार रहेको छ र त्यसलाई सहयोग गर्नको निम्ति नेपाल सरकारले जे आफ्नो कुराहरू अगाडि ल्याएको छ त्यो कुरालाई सहयोग गर्नको निम्ति कुनै पनि दलहरूले अर्थात् प्रमुख प्रतिपक्ष दलहरूले हामी फरक विचारका हौँ भन्ने खालको अनुभूति कहीँ पनि प्रस्फुटन हुन दिन भएन। यो राम्रो पक्ष हो। त्यसैले नेपाल सरकारले ल्याएको जुन प्रस्ताव छ त्यसमा हामी बिना शर्त सरकारले ल्याएको प्रस्तावमा हामी समर्थन गर्छौँ भनेर माननीय सदस्यहरूले दलको प्रतिनिधित्व गर्दै यहाँले भनिरहनु भएको छ। यो राम्रो पक्ष जसले गर्दाखेरि नेपाल सरकारले हालै जुन नेपालको आध्यात्मिक राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृति गर्ने नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्रको अङ्कित नेपालको नक्सालाई वास्तविक सीमा अनुरूप मिलाउने अभिप्रायले मात्र नेपालको संविधानको दोस्रो संशोधन 2077 यस सदन समक्ष पेश भएको कुरालाई यहाँले समर्थन गरेर अगाडि बढ्नुभएको छ। यही सन्दर्भमा आफ्नो विचार राख्ने सन्दर्भमा यहाँले केही अरू कुराहरू पनि जोड्नु भएको छ। तर अहिले नेपालको संविधानसँग जोडेर अरू कुराहरू आए तापनि अहिले हामीले संविधान संशोधनको पनि निशान छापभित्रको पनि नेपालको नक्सालाई परिमार्जन गरेर त्यहाँ संविधान त त्यही भित्र राख्ने, संविधानले चिन्ने बनाउने भन्ने कुरामा हामी एक ठाउँमा उभिएको कारणले त्यो एउटा मात्रै संशोधन प्रस्ताव भएको कारणले गर्दाखेरि अरू विषयहरूमा तपाईँले कुराहरू उठान गर्नुभएको छ। यस विषयमा हामी आगामी दिनमा फेरि छलफल गर्ने त्यस्तो खालको वातावरण हुन सक्छ, त्यति बेला हामी छलफल गरौँला। र यहाँले जे कुरा गर्नुभएको छ म फेरि दोहोऱ्याएर भन्छु, यो भूभाग हाम्रो हो। यो भूभाग हामीले फिर्ता लिएर आउनुपर्छ, आउँछौँ। र यहाँले भन्नुभएको जस्तै नक्सामा मात्र होइन,
हामीले त्यो भूभागलाई हामीले भोग चलनमा ल्याउनुपर्छ भन्ने जुन तपाईँले यो आशयबाट अभिव्यक्ति दिनुभएको छ, यसलाई हामी स्वीकार्छौँ र हामीले अर्थात् नेपाल सरकारले गर्ने भनेको त्यो भूभागलाई भोग चलनमा ल्याउने। यसको निम्ति यहाँहरूको धेरै कुराहरू आएको छ। हामीले सप्रमाण जान्छौँ र यहाँले चिन्ता व्यक्त गर्नुभएको छ। यो सीमा समस्यालाई समाधान गर्नको निम्ति हामीले कूटनैतिक वार्ता गरिनुपर्छ भन्ने कुरो सम्पूर्ण माननीय सदस्यले आफूले भन्ने बेलामा आफ्नो कुरा राख्ने बेलामा भन्नुभएको छ। त्यसैले यहाँलाई म के विश्वस्त गराउन चाहन्छु भने यो कूटनैतिक वार्ताद्वारा नै यो समस्या समाधान गर्नुपर्छ। त्यसैले यो विषयमा हामीले कसरी जाने भन्ने विषयमा होमवर्क गर्न जरुरी पर्छ र हामी कसरी प्रस्तुत हुने भन्ने विषयमा हामी होमवर्क गर्छौँ र त्यसरी नै हामी अगाडि बढ्न चाहन्छौँ। र अन्तिममा यहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ र सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय अध्यक्ष महोदयको तर्फ उहाँको माध्यमद्वारा सम्पूर्ण माननीय सदस्यलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 असार 1 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित गर्दछु।